नमस्ते दर्शकबिन, आज मैले जडीबुटी परिचयमा मैले अभिजालो हारको बारेमा एउटा परिचय दिन गइरहेको छु। यो अभिजालो झारको एउटा जालो जस्तो भएर यो जमिनमा फैलिएको झार हो। यो अलिक ओसेलो ठाउँमा पहाडतिर अथवा पहाडको घेँचतिर अथवा तराईमा पनि कतिपय ओसिलो ठाउँमा चाहिँ नि यो पाइन्छ। यो हेर्दाखेरि झार हो तर औषधीय रूपमा असाध्यै महत्त्वपूर्ण रोल छ। यसको चाहिँ महत्त्वपूर्ण काम भएको हुनाले मैले यहाँ यो जडीबुटी परिचयमा यो आज लिएको हुँ। अभिजालोलाई अङ्ग्रेजीको कमन नेममा चाहिँ नि ट्रपिकल चिकविड भनेर भनिन्छ। यसको बोटानिकल नाम चाहिँ नि हो ड्राइमेरिया कोर्डाटा भनेर चाहिँ नि भनिन्छ। अभिजालो जुन छ, अभिजालो को चाहिँ नि पाउडरले तपाईँको चाहिँ नि त्यसको नस लिनुभयो अथवा त्यसलाई पोलेर नस लिनुभयो, सुँग्नुभयो, मिचेर सुँग्नुभयो भने यो पिनास जस्तो रोगलाई पनि सञ्चय गर्छ। र जडीबुटीको चाहिँ नि रिसर्चबाट पनि के पत्ता लागेछ भने यो अभिजालोले सुगर रोग जस्तो डायबिटिज रोगलाई समेत यसले चाहिँ नि फाइदा पुर्याउँछ, टाइप टू डायबिटिजलाई फाइदा पुर्याउँछ भनेर भनिएको छ। हाम्रा जताततै फालिएका जमिनमा पाइने झारपात यति महत्त्वपूर्ण औषधि हुन्छन् भनेर हामीले सोचेका हुँदैनौँ। यसलाई प्रयोग गर्नुहोस्। आयुर्वेदमा पनि यसको व्याख्या छ, तपाईँ विभिन्न युट्युबमा पनि यसको बारेमा हेर्न सक्नुहुन्छ। यो अभिजालो विशेष गरेर तपाईँको चाहिँ नि डायबिटिजको लागि राम्रो गर्छ र पिनासको लागि असाध्यै राम्रो गर्छ। यी दुइटालाई स्पेसल औषधिको रूपमा औषधि गुण भएको यो अभिजालो झार हो। किडनीलाई पनि राम्रो गर्छ, टाउको दुखाइ अनि महिलाहरूको बाँचपनको लागि, निद्रा नहुनेलाई पनि निद्रा लाग्ने, अनि ब्रोङ्काइटिस जस्तै खोकी श्वास प्रश्वासलाई पनि फाइदा हुन्छ भनेर यसको व्याख्या गरिएको पाउँदछौँ हामीले। यसका विशेष गरेर तपाईँले यो गर्भवती महिला र ब्रेस्ट फिडिङ गर्ने आमाहरूलाई यो औषधि खान वर्जित गरिएको छ र यो औषधि खाएर हेर्नुहोस्, यस्तो बेलामा यसले काम गर्छ भने अनावश्यक किसिमको औषधि र डाक्टरको फिस यताउतिबाट पनि जोगिनेछ। र आज मैले अभिजालो अथवा अभिजालो जुन हो त्यसको बारे, यो जडीबुटीको बारेमा यहाँ बताएँ। के कति फाइदा हुन्छ यो प्रयोग गरेपछि मात्रै थाहा पाइन्छ। प्रयोग गरेर के यसको हुन्छ फिडब्याक दिनुहोला। यो जडीबुटी परिचय तपाईँलाई कस्तो लाग्छ, यसको फिडब्याक दिनुहोला भन्दै आज म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।